हेलो गाइस है आज है धेरै दिनपछि मेरो एउटा सानो भिडियो है धेरै भयो मेरो भिडियोहरू मैले हाल्नु सक्दिनँ मेरो आफ्नो व्यस्तताले गर्दा है। तर आज चाहिँ मैले हल्का के भन्छ मेरो यो डगीलाई हो ट्रेन गर्नु यहाँ ल्याइराख्छु स्विमिङको लागि है। मैले त्यहाँलाई स्कुल हाल्दैछु र त्यो लिएर आउँदैछ है। र आज त्यस्तै छ है। र आज के भन्छ दिन पनि दामी भइरहेको छ है। र अब त्यही हो यो मेरो भिडियो चाहिँ साह्रो लामो हुँदै छैन हो। अब यो फोटो भिडियो छ आजदेखिको म स्टार्ट गर्दैछु मेरो भ्लगहरू है। अब आउँदो दिनहरूमा म रेगुलर अपलोड गर्नेछु है। ल थ्याङ्क यू गाइस। गाइस है र म चाहिँ यो सानो घरमा छ है। यो हाम्रो गाउँदेखिको अलिकति यतापट्टि छ सानो मिनी फल्स भनौँ है। त्यहाँनिर छ यो चाहिँ एकदमै सफा पानी हो है। माथिबाट आएको सोर्सबाट आएको बाई सोर्सै हो यो पानी कुनै झोडाको होइन हो। र यहाँ चाहिँ मैले आफ्नो डगीलाई चाहिँ ट्रेन गर्नु पानीमा स्विमिङको लागि ट्रेन गर्न आइरहेको छु है। अब तपाईँले हेर्नु सक्नुहुन्छ हो एकदमै दामी छ पुल छ हो। यो चाहिँ हाम्रो गाउँदेखिको अलिकति यता छ एकदमै दामी छ। ओके गाइस। आजको मेरो भ्लग चाहिँ यति नै हो सानो मिनी भ्लग छ है। र अब यसलाई स्विमिङ पनि गराएँ यसलाई हल्का ट्रेन पनि दिएँ पानीमा हो। अन्त यो अब धेरै जाडो भयो बिचरा यो काम्दैछ। अब यसलाई घरमा लगेर फेरि एकपल्ट नुहाइदिन्छु। नुहाएर यसलाई पाउडर साउडर हालेर यसलाई अब त्यहाँबाट यसलाई चिकन भात दिएर त्यहाँबाट यो एकछिन रेस्ट गर्छ बिचरा आज पुरा थाके हो। ल गाइस अब मेरो यो त्यही छ भ्लग हो। अब त्यही हो यसलाई हेरेर लाइक सब्सक्राइब एन्ड कमेन्ट्स नबिर्सिदिनु है। त्यही हो एउटा भ्लगको मेन अब आशा नै त्यो हुन्छ तपाईँहरूप्रति हो। थ्याङ्क यू सो मच फर वाचिङ माई भ्लग है। थ्याङ्क यू।